राष्ट्रपति निर्वाचनको लागि एक दिन मात्रै बाँकी रहँदा मतदाता सांसदहरूको चहल पहल बढ्यो। कान्तिपुर समाचारमा आज लैङ्गिक समानता र सृजनात्मक प्रविधिमा महिला पहुँच विस्तारको नारासहित आज अन्तर्राष्ट्रिय नारी दिवस मनाइँदै जनकपुरमा होलीको रौनकका बीच महामूर्ख सम्मेलन। रवि लामिछानेको नागरिकता मुद्दामा सर्वोच्चले गरेको 33 पृष्ठ लामो फैसलाको पूर्ण पाठमा के छ? अन्तर्राष्ट्रियमा इजरायल र प्यालेस्टाइन बीच हिंसा बढ्दो र खेलकुदमा प्रिमियर लिगमा दिल्ली क्यापिटल्सको लगातार दोस्रो जित। नमस्कार, अब मुख्य समाचार। आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। नेपालमा महिलालाई कानुनी समानता भए पनि राजनीतिक र सामाजिक अधिकार साँघुरो। लैङ्गिक न्यायका लागि राज्य संरचनामा रूपान्तरण जरुरी। नयाँ राष्ट्रपति चयनका लागि मतदान भोलि। मतपत्रमा उम्मेद्वारको फोटो। निर्वाचनका लागि संघीय सांसद तथा प्रदेश सभा सदस्यहरूको काठमाडौँमा जमघट। सङ्कट उन्मुख अर्थतन्त्र सुधारका लागि महत्त्वपूर्ण कदम चाल्ने बेला अर्थ मन्त्रालय नेतृत्वविहीन। विज्ञ भन्छन् वित्त नीतिमाथि नै गम्भीर समीक्षा आवश्यक। इजरायली सुरक्षा बलको कारबाहीमा 6 जना प्यालेस्टाइनीको मृत्यु, 11 घाइते। वेस्ट ब्याङ्कमा तनाव घटाउन अमेरिकाको आग्रह। र चेल्सी बोरुसिया डर्टमन्डमाथि पुनरागमन जित हात पार्दै च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा। बेन्फिका पनि अन्तिम 8मा। आज 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। लैङ्गिक समानताको बलियो आधार सृजनात्मक प्रविधिमा महिला पहुँचको विस्तार भन्ने नारासहित नेपालमा पनि विभिन्न कार्यक्रम गरी श्रमिक महिला दिवस मनाइँदैछ। सन् 1908 मार्च 8 को दिन अमेरिकाको सिकागो शहरमा समान अधिकारको माग अघि सारेर महिलाहरूले हडताल र जुलुस प्रदर्शन गरेको स्मरणमा हरेक वर्ष मार्च 8 मा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने गरिन्छ। महिला श्रमिक दिवसको अवसरमा नेपालमा पनि आज विभिन्न कार्यक्रम गरिँदैछ। सरकारले आज सार्वजनिक बिदा दिएको छ। नेपालको संविधानले नै महिलाहरूको प्रतिनिधित्व तीनै तहका निर्वाचन सङ्घ, प्रदेश तथा स्थानीय तहमा 33% ग्यारेन्टी गरे पनि व्यवहारमा कार्यान्वयन नभएको भन्दै आवाज उठ्ने गरेको छ। कानुनी रूपमा महिलाहरूको समान सहभागिता भनिए पनि कार्यान्वयन भने झारा टार्ने खालको छ। लैङ्गिक हिंसाका घटना बढेको बढै छन्। महिलाहरूले राजनीतिक, आर्थिक र सामाजिक अधिकार भरपूर उपयोग गर्न समेत नपाएको भन्दै सरकारवालाहरूको राज्यका हरेक तहमा रूपान्तरण जरुरी रहेको बताउँदै आएका छन्। श्रमिक महिला दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको राजनीतिक परिवर्तनका हरेक आन्दोलनमा महिलाहरूको निर्णायक सहभागिता रहेको स्मरण गरेका छन्। महिला विरुद्धको संरचनागत हिंसा अन्त्यमा जोड दिँदै प्रधानमन्त्री दाहालले सम्पत्ति र उद्यमशीलतामा महिला सहभागिता बढाउनुपर्ने बताएका छन्। अब जनमत। जनमतमा हाम्रो प्रश्न छ, नेतृत्वमा महिला सहभागिता बढाउन के गर्नु पर्ला? ए. कानुनको पूर्ण कार्यान्वयन। बी. महिला जागरण र सी. सोच परिवर्तन। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा से टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आपसी भाइचारा र सद्भावको पर्व होली जनकपुर धामसहित आसपासका मिथिलाञ्चल क्षेत्रमा आज हर्षोल्लासपूर्वक मनाइँदैछ। मिथिला क्षेत्रमा फागु पूर्णिमाको राति होलिका दहन गरेको भोलिपल्ट परेवा तिथिका दिन होली खेल्ने परम्परा रहेको छ। जनकपुरमा मनाइँदै गरेको फागुको रौनक र महत्त्वका बारे हामीलाई जानकारी दिन हाम्रा सहकर्मी अमरकान्त ठाकुर अहिले प्रत्यक्ष सम्पर्कमा छन्। अमरजी, आज जनकपुरमा होली मनाइँदैछ। मधेसको अन्य भेगमा हिजो मनाइयो, आज यहाँ मनाइँदैछ। जनकपुरमा आज खेलिने होलीमा के पृथकता छ? पक्कै पनि अनिताजी, मिथिलाञ्चल क्षेत्र, जनकपुर क्षेत्र यो मिथिलाको भूमि हो। मिथिलाञ्चल क्षेत्र भनिएको छ। यो देश विदेशमा पनि यो मधेसमा विभाजित भए पनि यो परापूर्व कालदेखि यसलाई मिथिला भन्ने चलन छ, मिथिलाञ्चल भन्ने चलन छ। र मिथिलामा खास गरेर यो पञ्चाङ्गको हिसाबले चल्ने गरिएको छ र पञ्चाङ्गको हिसाबमा तिथिको हेरफेर नभए पनि तिथि दिनमा पर्दा अलि राम्रो हुन्थ्यो, तर तिथिको हेरफेरले गर्दा अलि आज यहाँ जनकपुर सहित मिथिलाञ्चल क्षेत्रमा धनुषा र महोत्तरीमा खास गरेर आज यहाँ
होली पर्व मनाइँदैछ। अहिले बिहानै चाहिँ सबैहरू आफ्नो घर घरमा परिकार मासु ल्याउने आदि परिकारहरूको जोगारमा लागिरहेको छ। र यो किन आज मनाइँदैछ भन्नुभयो भने खास गरेर यो पञ्चाङ्गको अनुसार होलिका दहन पूर्णिमा तिथिमा नै हुन्छ। होलिका दहन पूर्णिमा तिथिमा भएकोले र होलीको बिहान होलिका दहन भएपछि बिहान परिवा तिथिमा प्रतिपदा तिथिमा यहाँ होली खेल्ने यो परम्परा छ र यो कानुन सम्मत नै यही मान्नुपर्छ। अब कसैले होइन पूर्णिमा त पहाडमा अब अस्ति नै भयो र हिजो चाहिँ मधेसमा पनि खेल्यो, तर यो मिथिलाञ्चल क्षेत्रको सिस्टम या नियम गर्दाखेरि होलिका दहन पूर्णिमाको दिन गर्ने, पूर्णिमाको राति गर्ने र पूर्णिमाको राति तपाईँको परिवा हुन्छ र परिवाको दिन हुन्छ। र यो 2 दिन नै जुन भयो त्यो आज तिथिको कारणले यहाँ मिथिलाञ्चलमा आज भयो र हिजो चाहिँ तराई मधेसका जिल्लाहरूमा भयो। र अहिले बिहानै छ, सबै रङ अबिरको जोगारमा लागेको छ। रङ अहिले चढेको छैन, सबैको घर घरमा अहिले मालपुवा पुरी खाने परिकारहरू बनाइँदैछ र 10 बजेपछि बालबच्चाहरू केटाकेटीहरू यहाँ होली खेल्ने र अहिले पनि अब लाग्ने छ। अनिताजी, अमरकान्तजी, पछिल्लो समय होली परम्पराप्रति नयाँ पुस्ताको चासो कस्तो पाउनु भएको छ? पक्कै पनि यो एउटा चिन्ताको विषय हो। हामीहरू बाल्यकालमा हुँदाखेरि होलीको जुन गायन छ त्यो गायनको विशेषता हुन्छ। मिथिला क्षेत्रमा तपाईँको सम्मत, होलिका दहनलाई सम्मत जराउने पनि परम्परा छ र सम्मत जराउने रातिमा सम्मत जराउँछ। जस्तै राति हामीहरू हेरे गाउँमा एकजुट भएर युवाहरू वृद्धहरू सबै सम्मत जलायो, अर्थात् होलिका दहन गरियो। होलिका दहन भनेको जुन हिरण्यकश्यपको जुन प्रवृत्ति थियो त्यो प्रवृत्तिले गर्दा होलिका अरूलाई प्रह्लादलाई जलाउने खोज्यो, तर प्रह्लाद नजरेर हिरण्यकश्यपको बहिनी होलिका आफै जरिन्। त्यो खुसीमा जुन एउटा होली खेल्ने परम्परा छ त्यही यहाँ एकत्रित भएर हिजो चाहिँ होलिका दहन भयो र सबै एकजुट हुन्छ। तर केही वर्ष यता युवामा यो भोजपुरी गीतहरूको अश्लीलता बढेपछि अलि त्यो मादकता अलि बढी भएको छ। तर होलीको आफ्नै विशेषता छ, मैथिली गीत छ होलीमा, त्यो विशेषतामा अलि कमी भएको छ र खास गरेर भोजपुरी गीतहरू अलि अश्लीलता गीतहरू बढी प्रयोग भएको छ, त्यसमा मादकता अलि बढिया छ। खानपिनकै कुरा गर्ने हो भने एकदम राम्रै हाम्रो होलीको खानपिन मालपुवा पुरी यस्तो छ। यो बिचमा अहिले अब मासु खाने घर घरमा आज हेर्नुहुन्छ भने मासु खसी काटिएको छ, बोका काटिएको छ र कुनै घरमा नखाने मान्छे पनि तपाईँको 2 किलो खसी यहाँ आज मासु गएको छ। त यो खाने परम्परा अलि वृद्धि भयो। अब दारू खाने, मासु खाने यो सबै खाएर अलि उच्छृङ्खल गतिविधि पनि हुन सक्छ। जस्तै अब मादकतामा भएपछि तत्त्वहरू पनि त्यस्तो हुन्छ। त्यसकारणले यो अलि विकृतिहरू बढेको छ र हामीहरू बुढापाकामा हेर्दाखेरि खास गरेर के हुन्थ्यो भने बिहानैदेखि खानपानमा लाग्ने र 10 बजेपछि होली खेल्ने एक आपसमा र समूहगत होली। यो एउटा के छ भने कुनै पनि यो वर्षभरिमा वैमनस्यता हुन्छ, मान्छेमा तिक्तता हुन्छ, त्यो सबै बिर्सेर आजका दिन मान्छेले एक आपसमा रङ दलेर एकत्वको भावना जगाउँछ, भाइचाराको भावना जगाउँछ र सामाजिक सद्भाव कसरी छ यो मिथिलामा त्यो हेर्ने लायक एउटा होली छ। र एउटा यसमा यो पनि दर्शाएको छ भने कोही छोट हुँदैन, कोही सानो छैन, कोही ठुलो छैन, सबै एक आपसमा बसेर होली खेल्ने परम्परा छ। र बुढापाकाहरूको म हेर्थे एकदम जोगिरा गाउने परम्परा थियो, आज पनि जोगिरा हुन्छ। तर एउटा चिन्ताको विषय के छ भने जसरी जोगिरा पहिला गाउँथ्यो त्यो जोगिरामा अहिले हरास भएको, त्यो जोगिरा गीत नै मान्छेलाई याद छैन, बिर्सिसकेको छ नयाँ पुस्ताहरू, त्यसलाई जोगाउनु जरुरी छ। अमरकान्तजी, जसरी अब महामूर्ख सम्मेलनले जनकपुरको होलीलाई थप रमाइलो बनाउने गरेको छ, महामूर्ख सम्मेलनबारे बताइदिनुहोस् न। हो, मिथिलामा यो पनि एउटा विचित्रको कुरा छ र यो आनन्दकै कुरा हो। मान्छे विभिन्न खाले त्रासबाट, विभिन्न खाले
चिन्ताबाट भएको हुन्छ र यही चाडपर्व यदि आउँदैन भने मान्छे आफ्नो दिनचर्यालाई एकदम अव्यवस्थित बनाएको हुन्छ। त्यसै कारणले मिथिलामा तपाईँको यहाँ कुनै पनि चाडपर्वमा एकदम उल्लासपूर्ण वातावरण भइहाल्छ र होलीमा खास गरेर यो मिथिलाञ्चलको होलीमा यो महामूर्ख सम्मेलन अर्थात् महामूर्ख त कोही हुँदैन तर व्यङ्ग्यात्मक रूपमा यहाँ महामूर्ख सम्मेलनको आयोजना गरेको हुन्छ। महामूर्ख सम्मेलनबाट जो पढे लेखेका हुन्छन् जो केही गरेका हुन्छन् समाजमा त्यसलाई नै महामूर्ख बनाउने काम गरेको हुन्छ। अर्थात् व्यङ्ग्यात्मक रूपमा आजको दिन त्यो चोटिला प्रहार पनि गर्ने एउटा परम्परा छ। जोगिरा गीतले पनि यहाँ त्यही कुराहरू गरेको हुन्छ र आजका दिन बुरा नमानु होली है रङ अबिर खेल्दै कुनै विकृतिहरू हुन्छ त्यसलाई अन्त गर्ने कुरा पनि यहाँ हुन्छ र खास गरेर महामूर्ख सम्मेलनको एउटै उद्देश्य हुन्छ कि यहाँ व्यङ्ग्यात्मक रूपमा चोटिला प्रहार गर्ने र जस्तै राजनीतिमाथि प्रहार गर्ने कुनै अन्य क्षेत्रका विकृतिहरू हुन्छ त्यसलाई प्रहार गर्ने भनेको सामाजिक विकृतिलाई पनि अब कविले आफ्नो भाषाले कहाँ राख्ने त त्यो होलीको दिन पनि यहाँ अहिले व्यङ्ग्यात्मक रूपमा यहाँ राख्ने एउटा परम्परा छ र यसले हाँस विनोद हुन्छ मान्छेलाई मनोरञ्जन हुन्छ त्यस्तो खालको कार्यक्रमहरू यहाँ गरिएको हुन्छ। अनिताजी हस् धन्यवाद अमरकान्तजी। उनी थिए हाम्रा सहकर्मी अमरकान्त ठाकुर जनकपुरबाट। आज जनकपुरमा होली पर्व मनाइँदैछ। नयाँ राष्ट्रपति चयनको लागि भोलि मतदान हुँदैछ। यसपालि राष्ट्रपति उम्मेदवारको फोटो सहितको मतपत्र प्रयोग हुने निर्वाचन आयोगले जनाएको छ। राष्ट्रपतिको लागि 8 दलीय सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल र नेकपा एमालेबाट सुभाष चन्द्र नेम्बाङ उम्मेदवार छन्। निर्वाचनको लागि संघीय सांसद तथा प्रदेशसभा सदस्यहरू काठमाडौँमा भेला हुन थालेका छन्। एमालेका अधिकांश सदस्यहरू आइसकेका छन्। उनीहरूले पार्टी नेतृत्वसँग प्रशिक्षण समेत लिइसकेका छन्। अन्य पार्टीले भने आज बिहानसम्म आइपुग्न निर्देशन दिएका छन्। काठमाडौँमा आइसकेपछि उनीहरूको खर्च कसले बिहोर्छ त? आगामी 25 गते हुने निर्वाचनपछि मुलुकले तेस्रो राष्ट्रपति पाउँदैछ। तेस्रो राष्ट्रपति चयन गर्नका लागि संघीय र प्रदेशसभा सदस्यहरू काठमाडौँ आउने क्रममा छन्। काठमाडौँ आइसकेका सांसदहरू चाहिँ के गर्दैछन् त? पार्टीकै काममा आएको हो, त्यसकारणले अब व्यक्तिगत कामलाई थाती राखेर हामी पार्टीकै काममा अहिले निरन्तर रूपमा लागिरहेका छौँ। पार्टीले मलाई टिकट दिएर त्यस्तो चाहिँ एउटा इज्जत दिएछ, आफ्नै खर्चमा आएको छु, पार्टीबाट कुनै त्यस्तो खर्च छैन। एमालेका सांसदहरू भने अधिकांश काठमाडौँमा छन् तर पार्टी कार्यालयमा नभएर उनीहरू बाहिर आफ्नै तरिकाले घुमफिर र भेटघाटमै व्यस्त छन्। अधिकांश दलका पार्टी कार्यालयहरू भने खाली नै छन्। दलको कार्यालयहरूमा सुनसान देखिए तापनि सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा भने केही भिडभाड नै देखिन्थ्यो। राष्ट्रपति निर्वाचन मुलुककै सबभन्दा महत्त्वको निर्वाचन हो। यसमा चाहिँ अब समयनिष्ठ कर्तव्यनिष्ठ भएर उपस्थिति हुनु हाम्रो कर्तव्य पनि हो। त्यसैले म हिजो बेलैमा उपस्थित भएको छु। आफ्नै तरिकाले आएको छु, आफ्नै तरिकाले बसेको छु। खासै चाहिँ अब भोलिको निर्देशन के हुन्छ त्यसअनुसार चाहिँ अगाडि जान्छु। राष्ट्रपति निर्वाचन आगामी बिहिबार 25 गते हुँदैछ भने उपराष्ट्रपति निर्वाचन भने चैत्र 3 गते हुनेछ। रामचन्द्र पौडेल र सुभाष चन्द्र नेम्बाङ उम्मेदवार छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई समर्थन गर्ने अहिलेसम्म निर्णय गरिसकेको अवस्था छैन। सांसदहरू भने काठमाडौँ आइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा विकास आचार्य, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई व्यक्ति हत्याको अभियोगमा पक्राउ गरी आवश्यक अनुसन्धानको प्रक्रिया अघि बढाउन अन्तरिम आदेशको माग गर्दै हिजो सर्वोच्च अदालतमा 2वटा रिट दायर भएका छन्। बहालवाला प्रधानमन्त्री विरुद्ध परेको गम्भीर फौजदारी अपराधसँग सम्बन्धित रिटका कारण मुलुकको राजनीति थप तरङ्गित बनेको छ। निवेदक कल्याण बुढाथोकी समेत 8 जना र ज्ञानेन्द्र राज आरण सहित 18 जनाले सर्वोच्च अदालतमा 2वटा छुट्टै रिट निवेदन दर्ता गराएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल मन्त्री परिषदको कार्यालय, गृह, रक्षा र कानुन मन्त्रालयलाई विपक्षी बनाइएको छ। रिटमा सत्य निरूपण मेलमिलाप आयोग र प्रहरी प्रधान कार्यालय समेतलाई विपक्षी बनाइएको छ। रिटमा विभिन्न 4वटा माग गरिएका छन्। 3 वर्ष पहिले खुला मञ्चमा भाषण गर्दा व्यक्ति हत्यालाई स्वीकार गरेको हुनाले पुष्पकमल दाहाललाई पक्राउ गरी आवश्यक अनुसन्धानको प्रक्रिया अघि बढाउने अन्तरिम आदेशको माग गरिएको छ।
त्यस्तै हत्या स्वीकार्दा पनि कारबाही नहुने कुनै निर्णयहरू भएको भए त्यस्ता निर्णय बदर गर्न माग गरिएको छ। द्वन्द्वकालमा हत्या, अङ्गभङ्ग वा लुटपाट गरिएका घटनाको तथ्याङ्क अदालतबाटै झिकाई न्याय निरूपण गरिपाउँ भन्ने माग गरिएको छ। साथै पीडित पक्षलाई राहत, क्षतिपूर्ति र परिपूरणको व्यवस्था गराउनु भनी विपक्षीहरूका नाममा परमादेश जारी गरी पाउँ भन्ने माग समेत रिटमा गरिएको छ। फौजदारी कानुन अनुसार त उहाँ त त्यसमा त साबिती भएको भयो नि त। एकजनाले एक ठाउँमा भनेको सुन्दाखेरि साबिती हुन्छ भने त्यत्रो मासमा भने चिज त त्यो त साबिती हो। त्यस कारणले उहाँलाई सजाय हुनुपर्छ। यदि हिजै गर्नु पर्थ्यो सजाय, किन भएन भनेर हामीले अहिले कानुनको ढकढक्यायौँ र हिजैको प्रहरीले पक्राउ गर्नु पर्थ्यो, पक्राउ गर्न सकेन नेपाल प्रहरीले। त्यस कारणले हामीले अदालतमा आएर अदालतको ढोका ढकढक्याएका हौँ। प्रधानमन्त्री दाहाल विरुद्ध रिट दायर गर्नेहरू विभिन्न समयमा माओवादीको हिंसामा परेका द्वन्द्व पीडितहरू हुन्। भोजपुर, रामेछाप, काभ्रे, गोर्खा, स्याङ्जा, लमजुङ र धनुषा लगायतका जिल्लाका द्वन्द्व पीडितहरूले सर्वोच्चमा रिट दायर गरेका हुन्। यसअघि उनीहरूले दर्ता गरेको रिट दर्ता नभई दरफिट भएको थियो। तर गत शुक्रबार न्यायाधीशद्वय ईश्वर खतिवडा र हरि भुइँयालको इजलासले रिट दर्ता गर्न आदेश दिएपछि हिजो 2वटा रिट दर्ता भएका हुन्। रिटमाथिको पहिलो तारिख भोलि बिहिबारलाई तोकिएको छ। द्वन्द्वकालीन मुद्दामा सर्वोच्च अदालतले चासो देखाएपछि माओवादीका नेताहरू आत्तिएका छन्। सङ्क्रमणकालीन न्यायको निरूपण गर्न राजनैतिक दलहरूले गरिरहेको ढिलासुस्तीप्रति सर्वोच्चले प्रश्न उठाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध रिट दायर गर्न अनुमति दिएपछि माओवादीका विभिन्न समूहको संयुक्त बैठक दिनहुँ जसो बस्न थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिने तयारी भइरहँदा मङ्गलबार बिहानै माओवादीका 8 समूहका नेताहरू बालुवाटारमा छलफलमा जुटे। उनीहरू शान्ति सम्झौता तथा परिवर्तनका मुद्दा विरुद्ध एक भएर अघि बढ्ने निर्णयमा पुगे। शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन 16 वर्षसम्म आलटाल गरेर बसेका नेताहरू अहिले भने एकाएक जुरमुराएको देखिन्छ। सङ्क्रमणकालीन न्यायको बारेमा चलिरहेको बहसहरूको सन्दर्भको प्रसङ्ग थियो र त्यसको साथै माओवादी आन्दोलनको सन्दर्भमा दीर्घकालीन रूपले कसरी जान सकिन्छ भन्ने विषय पनि चाहिँ थियो। विभिन्न गुटमा विभाजित भएका माओवादीहरू अहिले कमजोर अवस्थामा छन्। यही बेला सङ्क्रमणकालीन न्यायलाई लामो समय अल्झाएर राख्दा पीडितले न्याय नपाउने सर्वोच्च अदालतले नै भनेपछि माओवादी नेताहरू थप तरङ्गित बनेका हुन्। शान्ति प्रक्रियाको मुख्य कार्यभारमध्ये एउटा सङ्क्रमणकालीन न्याय निरूपण गर्ने हो। तर शान्ति प्रक्रिया 16 वर्षसम्म गिजोलिएका कारण अहिलेको जटिलता आएको माओवादी नेताहरूको स्वीकारोक्ति छ। शान्ति प्रक्रिया भङ्ग भएपछि यो देशकै हुन्छ त। यो चाहिँ गम्भीर प्रश्न भयो। त्यसकारण त्यो एकजनाको कुरा मात्रै होइन, त्यो प्रचण्डजीको मात्रै कुरा होइन कि यो पुरै चाहिँ देश चाहिँ कतातिर जाने, देशको चाहिँ शान्ति सुरक्षा कस्तो हुने, न्याय प्रणाली कस्तो हुने, त्यो सबै स्थिति चाहिँ त्यहाँ चाहिँ आएर केन्द्रित हुने भयो। नेपाली जनताको मुक्ति र प्रगतिको निम्ति, शान्तिको निम्ति भएको घटना हो त्यो बेलाको, होइन? किनभने त्यो बेलामा जनयुद्ध नभएको हुन्थ्यो भनेदेखि अहिले गणतन्त्र पनि हुँदैन थियो। अहिले चाहिँ जनताका अधिकारहरू, सङ्घीयता, धर्मनिरपेक्षता, मान्छेले बोल्न पाउने आदि इत्यादि अधिकारहरू चाहिँ हुँदैन थिए, होइन? यो चाहिँ कुरा के हो भन्दाखेरि ती अधिकारहरूलाई संस्थागत गर्ने र अगाडि बढ्ने या त्योभन्दा पछाडि फर्केर फेरि उही पुरातन जङ्गली युगमा चाहिँ के छन् लैजाने संसदवादीहरूको भन्ने कुरा हो। माओवादीका केही घटक संसदीय व्यवस्थामा रमाइरहेका छन् त केही संसदीय प्रणालीको विरोधमा छन्। तर सबै घटक सबैतिरबाट कमजोर छन्। सङ्घीय सरकार नै आफ्नो नेतृत्वमा भए पनि माओवादीको जनमत खस्किँदै गएको गत चुनावले पनि देखाइसकेको छ। अहिले सर्वोच्चमा रिट दर्ता भएपछि एकै ठाउँ उभिनुपर्ने बाध्यतामा पुगे पनि कार्यदिशा फरक रहेकाले पार्टी एकताको सम्भावना भने कमै देखिन्छ। सम्बन्धित दलहरूको आफ्नो सिद्धान्त, आदर्श र उनीहरूको आचरणको कुराभित्र पनि पर्ने भयो। तर पनि नेपालमा केही समयदेखि निर्वाचनको प्रक्रियालाई होस् अथवा सत्ता गठबन्धनका प्रक्रियालाई होस्, विभिन्न दलहरूका बीचमा गठबन्धन र तालमेलको संस्कृति जुन भएको छ, त्यही संस्कृति अनुरूप यो घटनालाई पनि केन्द्रीकृत गरेर फेरि द्वन्द्वकालमा एकै ठाउँमा रहेका दलहरू फेरि पनि रणनीतिक ढङ्गले एक ठाउँमा
आउँदैनन् भन्न चाहिँ सकिँदैन। सर्वोच्च अदालतमा रिट दर्ता भएपछि क्षणिक आवेग र भयका कारणले मात्रै माओवादीभित्र पार्टी एकताको कुरा गरिएको हो वा वैचारिक रूपमै एकता हुन लागेको हो, यो प्रश्न स्पष्ट हुन सकेको छैन। कम्युनिस्टको नाम हटाइसकेका बाबुराम भट्टराई र परम्परागत कम्युनिस्ट नेत्र विक्रम चन्दलाई एकै ठाउँमा ल्याउन पुष्पकमल दाहाललाई सजिलो देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेको साथमा अवतार राई, काठमाडौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले द्वन्द्वकालका घटना निरूपण गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन नै बन्न नदिने खेल भएको आरोप लगाएका छन्। अध्यक्ष भट्टराईले सर्वोच्च अदालतमा प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध मुद्दा दर्ता गर्नु गम्भीर षड्यन्त्र भएको बताए। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले आन्दोलनबाट प्राप्त भएको परिवर्तन उल्ट्याउने गम्भीर षड्यन्त्रको प्रयास भएको आरोप लगाए। सामान्य न्यू बनाएर बहालवाला प्रधानमन्त्री जो शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता नै हुनुहुन्छ, उहाँलाई सानो एउटा न्यू बनाएर चाहिँ उहाँलाई गिरफ्तार गरेर मुद्दा चलाउन सक्ने भन्ने ढङ्गको चाहिँ एउटा अदालती प्रक्रिया चाहिँ अगाडि बढेको छ। यो झट्टै हेर्दा सामान्य लाग्न सक्छ, तर यो अत्यन्त गम्भीर प्रकृतिको चाहिँ यो विषय छ। कार्यक्रममा डाक्टर उत्तम बाबु श्रेष्ठले महिलाप्रतिको लैङ्गिक विभेद अझै नरोकिएको बताए। उनले संरचना निर्माण हुँदादेखि नै महिला विभेद हुने गरेको दावी गरे। सत्तारूढ 8 दलीय गठबन्धनले द्वन्द्वकालका घटना सङ्क्रमणकालीन न्याय मार्फत निरूपण गर्नुपर्नेमा जोड दिएको छ। सिंहदरबार स्थित नेपाली काङ्ग्रेसको संसदीय दलमा बसेको 8 दलको कार्यदल बैठकले द्वन्द्वकालमा भएका घटनाहरू सङ्क्रमणकालीन न्याय मार्फत निरूपण हुनुपर्ने निष्कर्ष निकालेको हो। बैठकले सङ्क्रमणकालीन न्याय निरूपणमा ढिलाइ भएको स्वीकार गर्दै द्वन्द्वकालीन घटनाको समाधानका आवश्यक ऐन बनाउन संसदमा तत्काल विधेयक पेश गर्नुपर्नेमा जोड दिएको छ। सशस्त्र द्वन्द्व जुन भयो 2052 सालदेखि 2062 सालसम्म, त्यसबेला भएका सबै घटनाहरू सङ्क्रमणकालीन न्यायकै प्रबन्धबाट त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यसमा अलिकता हाम्रो कमजोरी भएको छ। त्यस्तै बैठकले राष्ट्रपति निर्वाचनका लागि 7 प्रदेशका आफ्ना सांसदहरूलाई आजसम्म काठमाडौँ आइसक्न निर्देशन दिएको छ। राष्ट्रपतिको निर्वाचन भोलि बिहान 10 बजेदेखि 3 बजेसम्म नयाँ बानेश्वरको सङ्घीय संसद भवनमा हुँदैछ। राष्ट्रपति निर्वाचनमा सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सांसदहरू र प्रदेश सभाका सदस्यहरू मतदाता छन्। समाचार अझै बाँकी छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध परेको राहदानी दुरुपयोग सम्बन्धी उजुरीमा अनुसन्धान अघि बढाउन प्रहरीलाई बाटो खुलेको छ। सर्वोच्च अदालतले लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको पूर्णपाठमा उनले अमेरिकी नागरिकका हैसियतमा नेपाल आएर झुट्टा विवरण दिई राहदानी लिएको विषय राहदानी कानुन अनुसार निरूपण हुने उल्लेख गरेको छ। यो सँगै लामिछानेको राहदानीबारे अनुसन्धान अघि बढाउन प्रहरीलाई बाटो खुलेको छ। लामिछानेको राहदानीका सन्दर्भमा गृह मन्त्रालय र काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट छानबिन भइरहेको सर्वोच्च अदालतले स्मरण गराएको छ। पूर्णपाठमा अदालतले भनेको छ, सोही छानबिनका सन्दर्भमा राहदानी सम्बन्धी विषयको निरूपण हुन सक्ने नै हुन्छ। लामिछानेले अमेरिकी नागरिक रहेको अवस्थामा नेपालको स्वत निष्क्रिय भएको नागरिकता पेश गरेर नेपाली पासपोर्ट लिएका थिए। माघ 13 मा सर्वोच्चको संवैधानिक इजलासले लामिछाने सांसद बन्नको लागि अयोग्य भएको र नागरिकता पुनर्प्राप्तिको प्रक्रियामा जानुपर्ने फैसला सुनाएको थियो। उपप्रधान तथा गृहमन्त्री रहेका लामिछानेले फैसलासँगै सबै पद गुमाएका थिए। राहदानी ऐन 2076ले भने झुटा विवरण दिई राहदानी वा यात्रा अनुमति पत्र लिएमा वा लिन प्रयत्न गरेमा कसुर गर्नेलाई 2 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरेको छ। दोहोरो नागरिकताको विषयमा अदालतले विस्तृत व्याख्या गरेको छ। 33 पृष्ठ लामो पूर्णपाठमा रविले 2050 सालकै नागरिकता प्रयोग गरेर चुनाव लडेको बताउँदै भनिएको छ, नागरिकताको प्रमाणपत्र पेश गर्नुपर्ने विषयलाई आधारभूत कानुनी शर्तको रूपमा लिइन्छ र कुनै पनि व्यावहारिक तर्क वितर्कका आधारमा यो शर्तलाई विस्थापन गर्न सकिँदैन। फैसलाको पूर्णपाठमा नेपालको शासकीय हैसियत प्राप्त गर्न नेपाली माटो, नेपाली कानुन र नेपाली राष्ट्रियताप्रति विधिवत समर्पित रहेको हुनुपर्ने पनि उल्लेख गरिएको छ। स्थानीय तहका जनप्रतिनिधिसँग विकासे काम र नागरिकका अपेक्षाको चाङ हुन्छ। नागरिककै अपेक्षा अनुसार जनप्रतिनिधि
प्रयासरत पनि हुन्छन्। तर आफ्नै आँगन टाढा बन्न पुगेका ज्येष्ठ नागरिकका अपेक्षा के छन् भनेर कमै चासो दिएको पाइन्छ। पछिल्लो समय केही स्थानीय तहले घर घरमा पुगेर ज्येष्ठ नागरिक र अशक्तलाई स्वास्थ्य सेवा दिन थालेका छन्। धादिङको नेत्रावती डब्जङ गाउँपालिकाको हरेक गाउँमा अहिले चिकित्सक र स्वास्थ्य कर्मीको टोली औषधि र स्वास्थ्य परीक्षणको सामग्री बोकेर जाने गरेका छन्। घर घरमा पुगेर टोलीले नियमित स्वास्थ्य परीक्षण गर्छ, समस्याको पहिचान र उपचार समेत गर्छ। आफ्नै घरको आँगनलाई परदेश देख्ने अवस्थामा पुगेका ज्येष्ठ नागरिकलाई घरमा नै गएर स्वास्थ्य परीक्षण गर्न थालेपछि वृद्ध दङ्ग छन्। उपचारको लागि अरूको सहारामा टाढा टाढा जानुपर्दा आजित उनीहरू घरमा नै पाएको चिकित्सकीय सेवाबाट पैसा र समय बचेकोमा खुसी छन्। कहाँ खर्च गरेर कहाँ अस्पताल पुग्नु पर्थ्यो गाडी खोजेर, अब अहिले घरै अस्पताल डाक्टरहरू आएर दबाई बाँड्नु भयो। कति राम्रो। मेडिकल जानु पर्थ्यो कि धादिङ जानु पर्थ्यो कि काठमाडौँ जानु पर्थ्यो। जायज भयो बाबु, हामी हिँड्नु नसक्नुलाई यसरी घर घर आउनु हुँदाखेरि त एकदम खुसी लाग्यो। घर घरमा चिकित्सक सहित पुग्ने टोलीले ज्येष्ठ नागरिकको नियमित स्वास्थ्य परीक्षण गर्ने र जटिल समस्या देखिएमा अस्पतालसम्म लाने गरी व्यवस्थापन समेत गर्छ। राम्रो कुरा के छ भने हरेक ज्येष्ठ नागरिकको स्वास्थ्य अवस्थाको जानकारी गाउँपालिकाको स्वास्थ्य शाखामा राखिन्छ। उनीहरूको सुविस्ताको लागि थप योजना बनाउने गाउँपालिकाको तयारी छ। हरेक टोलमा रहेका ज्येष्ठ नागरिकहरूको सुगरको अवस्था के छ र प्रेसरको अवस्था के छ र अन्य रोगहरू के छन्, जो मान्छे हाम्रो स्वास्थ्य संस्थामा आउनुभएको छैन ती मान्छेहरूको लुकेर बसेका रोगहरू पत्ता लगाउनको लागि हामीले चिकित्सकीय जुन मेडिकल अधिकृतको टिम परिचालन गरेका छौँ। त्यसो त सुदूरपश्चिमको डडेलधुराका नवदुर्गा गाउँपालिका, भागेश्वर गाउँपालिका र परशुराम नगरपालिकाले पनि ज्येष्ठ नागरिकलाई लक्षित गरी गाउँमा विशेषज्ञ सहित स्वास्थ्य शिविर चलाउँदै आएको छ। गाउँपालिकाभित्रका प्रत्येक गाउँको टोलमा कम्तीमा 3 महिनामा एकपटक पुगी नियमित स्वास्थ्य परीक्षण गर्ने गरी स्थानीय तहले कार्यतालिका बनाएको छ। बुढापाकाको सबैको लागि चाहिँ यो सेवा भयो भने धेरै राम्रो भयो, हाम्रो निको चाहना हो। उहाँहरूलाई सकेसम्म घर दैलोमा नै उपचार दिने भन्ने एउटा नीति बनाएर सकेसम्म नियमित गर्नुपर्ने उपचारलाई 3 महिनामा अहिले हामीले टोलमा पुगेर उहाँहरूलाई गार्डनिङ गरेर सेवा सञ्चालन गरेका छौँ। जनप्रतिनिधिले भौतिक विकासका लागि मात्रै योजना बनाउने होइन, सामाजिक सुरक्षामा पनि उत्तिकै संवेदनशील हुनुपर्छ। यसरी ज्येष्ठ नागरिकको स्वास्थ्यका लागि सचेत बनेका जनप्रतिनिधि र कर्मचारीको प्रशंसा मात्र होइन, उनीहरूको सिको अन्य पालिकाले पनि गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि डडेलधुरा सहकर्मी वरुण पनेरूसँगै पोषनाथ अधिकारी, धादिङ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। सरकारको राजस्व सङ्कलन 55 वर्ष यताकै कमजोर अवस्थामा छ। राजस्वले कर्मचारीको तलब भत्ता नै खुवाउन नसकिने भएपछि अर्थ मन्त्रालयले बजेटका कार्यक्रम धमाधम कटौती गरिरहेको छ। उपभोक्ताको क्रय शक्ति खस्कँदा एकातिर माग घटेको छ भने आयात समेत कम हुँदा बजार चलायमान हुन सकेको छैन। यस्तो अवस्थामा समेत राज्य सञ्चालक चिन्तित देखिएका छैनन्। अर्थतन्त्रलाई सही मार्गमा अगाडि बढाउन नेतृत्वदायी भूमिका निर्वाह गर्ने अर्थ मन्त्रालय नेतृत्वविहीन हुँदा समेत दलहरू सत्ता बाँडफाँडमै अल्झिएका छन्। 2078 को भदौ 2 मा 3000 अङ्क नागेको नेप्से परिसूचक गत असारमा 1846 मा ओर्लियो। अहिले पनि 2000 भन्दा बढी नाग्न सकेको छैन। 2078 भदौ यताका झण्डै 18 महिनामा लगानीकर्ताले 16 खर्ब 24 अर्ब गुमाइसकेका छन्। शेयर बजारमा मात्र होइन, उत्पादन क्षेत्रमा पनि चरम निराशा छ। यस्तोमा देशको मौद्रिक र वित्त नीतिमाथि गम्भीर समीक्षा हुनुपर्ने हो, तर यसप्रति कसैको पनि ध्यान नगएकोमा अर्थशास्त्रीको चिन्ता छ। त्यो पात्र देशको अर्थतन्त्र बुझेको, ती समस्याका समाधान कहाँ छ पहिले आउन चाहने र खास गरी अहिले अर्थ मन्त्रालयमा चाहिँ नि इमान्दारीको ठुलो प्रतिबद्धता भएको मान्छेको जरुरी छ। त्यो नहुने हो भनेदेखि देशको अर्थतन्त्र गम्भीर सङ्कटतर्फ उन्मुख छ। तथ्याङ्कहरूले त्यही देखाएका छन्। निर्माण क्षेत्र पनि खुम्चिएको छ। भएका सिमेन्ट उद्योग 50% क्षमतामा पनि चल्न सकेका छैनन् भने गत वर्षको तुलनामा आयात 20%ले घट्दा बजारको चहल पहल घटेको छ। ठुला बैङ्कमा समेत लगानी योग्य रकम अभाव चर्किएको छ। व्यवसायले बढेको ब्याज तिर्न नसक्ने भन्दै घटाउन माग गरिरहेका छन्।
आय स्तर खस्किएपछि निम्न वर्गका नागरिक स्कुलको शुल्क समेत तिर्न नसक्ने अवस्थामा पुगेका छन्। नेतृत्व छैन भनेपछि के हुन्छ भन्दा टाइममा काम हुँदैन। हाम्रो त्यसो भएर हाम्रो बिहेभियरको हिसाबले पनि के गर्नुपर्छ भन्दा हामीले चाहिँ हाम्रो चाहिँ प्रशासन अथवा हाम्रो चाहिँ सिस्टममा के गर्नुपर्छ, लखेटिराख्नुपर्छ, भनिराख्नुपर्छ, अगाडि बढिराख्नुपर्छ। यो अवस्था भएन भने हामीले पर्फर्मेन्स देखाउन सक्दैनौँ। राज्य नै सङ्कटतर्फ धकेलिएको अवस्थामा सरकारले आवश्यक नीति निर्माण गर्दै सुधारका कदम चाल्नुपर्ने हो। महत्त्वपूर्ण निर्णय लिनुपर्ने बेलामा अर्थ मन्त्रालयकै नेतृत्व खाली राख्नु गैर जिम्मेवारीपना भएको पूर्व प्रशासकहरू नै बताउँछन्। सबल नेतृत्व दिन सक्ने अर्थमन्त्रीको आवश्यकता चाहिँ अहिलेको सन्दर्भमा छ। हामी सामान्य अवस्थामा छैनौँ। हामी सामान्य अवस्थामा किन छैनौँ भने एउटा सरकारी वित्त स्थिति स्वस्थ छैन, दोस्रो वित्तीय क्षेत्रको पनि स्वास्थ्यमा प्रश्नहरू छन्, र तेस्रो बाह्य क्षेत्रमा जुन समस्या विगत 8-9 महिना 10 महिनासम्म थियो त्यो सुध्रिएको भए तापनि त्यो पुरै सुध्रिएको छैन। यो तीनवटा कारणले अर्थतन्त्र अझै पनि संवेदनशील बिन्दुमा छ। आम्दानीभन्दा खर्च धेरै भएपछि सरकार अहिले 1,54,40,40,00,000 सञ्चित नोक्सानीमा छ। अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक जस्ता संस्थाले सन् 2024सम्म अल्प विकसित देशहरू आर्थिक मन्दीको चपेटामा पर्ने बताइरहेका छन्। आन्तरिक र बाह्य रूपमा समेत प्रतिकूल अवस्था रहेका बेला अर्थ मन्त्रालयको नेतृत्व लामो समय खाली राख्नु पक्कै पनि राम्रो होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल र सुमन पन्थ, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। देशको खस्कँदो आर्थिक अवस्था सुधार्न के गर्नु पर्ला? जनताको आवाज। सरकारले चाहिँ नीति नियम बनाउँदा भरपर्दो नीति नियम बनायो भने मात्रै हुन्छ। ऋण लगानी गरिसकेपछि ब्याज दरलाई पनि घटाउनु पर्छ। देशको जति अनावश्यक खर्चहरू छन् त्यसलाई तत्कालै बन्द गर्नुपर्छ। पुराना कल कारखाना जो बन्द भएका छन् तीलाई चाहिँ नियमित रूपमा सञ्चालन गर्ने। धेरैभन्दा धेरै आन्तरिक र बाहिर पर्यटकहरूलाई चाहिँ हाम्रो देशमा ल्याउन सक्यौँ भने चाहिँ त्यो साधनहरूलाई चाहिँ हामीले विदेशमा बिक्री गर्न सक्यौँ भने भ्रष्टाचार र तपाईँको चाहिँ अपुत सम्पत्तिलाई खोजबिन र त्यसको सार्वजनिक गरिनु पर्यो। युवाहरूलाई रोजगार दिने। केन्द्रीय प्रदेशका चाहिँ निकायहरूले चाहिँ जुन फजुल खर्चहरू छ त्यो खर्च चाहिँ नियन्त्रण गर्नु पर्यो। हरेक फजुल खर्चलाई न्यूनीकरण गर्नुपर्छ। हाम्रो देशको प्राकृतिक स्रोतलाई पूर्ण रूपमा प्रयोग गर्नुपर्छ। बन्द भएका कल कारखानालाई पुनः सुचारू गरेर चाहिँ आर्थिक स्थिति यहीँ वृद्धि गर्न सकिन्छ। महिलाहरूलाई पनि व्यावसायिक तथा उद्यमशील क्षेत्रमा आबद्ध गर्नुपर्छ। भ्रष्टाचारलाई चाहिँ रोक्नुपर्छ। हामीले कृषि क्षेत्रलाई आधुनिकीकरण र व्यापारीकरण गर्ने। कोरोनाले गर्दा बिग्रिएको पर्यटन क्षेत्रलाई पूर्ण सञ्चालनमा ल्याउनुपर्छ। बेरोजगार युवा युवतीहरूलाई उद्यमशीलतामा आबद्ध गराउनुपर्छ। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इङ्ग्लिस प्रिमियर लिग क्लब चेल्सी उत्कृष्टपूर्ण आगमन गर्दै युएफए च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। चेल्सीले डर्टमन्डमाथि समग्रमा 2-1 गोलको जित दर्ता गर्दै अन्तिम 8मा पुगेको हो। च्याम्पियन्स लिग अन्तर्गत अन्तिम 16को दोस्रो लेगमा स्ट्यानफोर्ड ब्रिजमा भएको खेलको पहिलो हाफमा चेल्सी 1-0 ले अघि रहेको थियो। ग्राहम पोटरको टोलीले पहिलो हाफमा गोलका लागि धेरै अवसर बनाए पनि 43औं मिनेटमा डेडलक तोडेको हो। रहिम स्टर्लिङले बक्समा आएको क्रसमा गोल गरेका हुन्। 53औं मिनेटमा काई हाभर्ट्जले चेल्सीको अग्रता दोब्बर बनाए। बेन चिलवेलको क्रसलाई रोक्न खोज्दा बक्समा मारियस उल्फले ह्यान्डबल गरेपछि चेल्सीले पेनाल्टीको मौका पाएको थियो। हाभर्ट्जले गरेको पहिलो प्रहार विफल भएको थियो। रिटेक पेनाल्टीमा उनले कुनै गल्ती गरेनन्। बुन्डेसलिगा क्लब डर्टमन्डले आफ्नो घरेलु मैदानमा भएको पहिलो लेगमा 1-0 गोलको अग्रता बनाएको थियो, तर यो अग्रतालाई उसले कायमै राख्न सकेन। यो जितपछि प्रशिक्षक पोटरलाई ठूलो राहत मिलेको छ। प्रिमियर लिगमा खराब नतिजा तथा खेलाडीको फर्मका कारण चिन्तित पोटरले अब आफ्नो टिमको स्थिर प्रदर्शनको अपेक्षा राखेका छन्। युरोपेली च्याम्पियनसिपमा हात पारेको यो सफलतापछि बाँकी सिजन उच्च प्रदर्शनलाई निरन्तरता दिने उनले बताएका छन्। पोर्चुगिज क्लब बेन्फिका युएफए च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। लिस्बनमा भएको प्री क्वार्टर फाइनलको दोस्रो लेगमा बेन्फिकाले बेल्जियन क्लब ब्रुजलाई 5-1 गोलले हराएको छ। समग्रमा घरेलु टोलीले 7-1 गोलको जित दर्ता गर्दै अन्तिम 8मा स्थान बनाएको हो। बेन्फिकाले पहिलो हाफमा नै 2-0 गोलको अग्रता बनाएको थियो। राफा सिल्भाले 38औं मिनेटमा चलाकीपूर्ण ढङ्गले गोल गरी टिमलाई अग्रता दिलाएका थिए।
गोन्सालो रामोसले पहिलो हाफको इन्जुरी समयमा राम्रो फुटबलको नमुना प्रस्तुत गरी टिमलाई 2-0 गोलले अघि राखे। 57औं मिनेटमा रामोसले व्यक्तिगत दोस्रो गोल गरे। 71औं मिनेटमा जोआओ मारियोले पेनाल्टीमा गोल गर्दा 77औं मिनेटमा डेभिड नेरेसले उत्कृष्ट फिनिसिङ गरे। 87औं मिनेटमा थोर योरमेले सान्त्वना गोल फर्काए। यो सँगै बेन्फिका लगातार दोस्रो सिजन युरोपेली च्याम्पियनसिपको क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भएको छ। अघिल्लो पटक बेन्फिका अन्तिम 8मा लिभरपुलसँग पराजित बनेको थियो। च्याम्पियन्स लिगमा यो खराब नतिजापछि फुलह्यामका पूर्व प्रशिक्षक पार्करको जागिर पनि धरापमा परेको छ। गत डिसेम्बरमा बेल्जियम आए ता उनले मात्रै 2 खेल जितेका छन्। मनाङमा शहीदी क्लबले शहीदी स्मारक ए डिभिजन लिगमा आज सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने यो खेल साँझ 5:30 बजे सुरु हुनेछ। दुवै टिम जारी लिगमा पहिलो जितको खोजीमा हुनेछन्। आफ्नो पहिलो खेलमा मनाङ हिमालयन शेर्पासँग 1-1 गोलको बराबरीमा रोकेको थियो। मनाङले खेलको सुरु भएको 15औं मिनेटमा रोशन राणा मगरको गोल मार्फत अग्रता लिए पनि जोगाउन सकेको थिएन। सङ्कटाले त्रिभुवन आर्मी फुटबल क्लबसँग गोलरहित बराबरी खेलेको थियो। आजको खेलमा सङ्कटाका कप्तान सुनिल बल भने हुने छैनन्। उनी युनाइटेड एफसीबाट प्रतियोगिता खेल्न अस्ट्रेलिया गएका छन्। गत सिजन मनाङले सङ्कटालाई 3-0 गोलले पराजित गरेको थियो। रङ्गशालामा नै दिउँसो 2:30 बजे हुने खेलमा नेपाल पुलिस क्लब र हिमालय शेर्पा बीच प्रतिस्पर्धा हुनेछ। पुलिस अङ्कको खाता खोल्ने लक्ष्यमा हुनेछ। पुलिसले सर्च बोइज युनाइटेडसँग 2-1 गोलको हारका साथ लिगको सुरुवात गरेको थियो। चियासल मैदानमा आजै एपिएफ र साधुबाटो युथ क्लब भिड्दैछन्। यो खेल पनि 2:30 बजे नै सुरु हुनेछ। दुवै टिम लगातार दोस्रो जितको अपेक्षामा छन्। दीपक अधिकारीले एसियाली क्रस कन्ट्री च्याम्पियनसिपमा नेपालका लागि ऐतिहासिक स्वर्ण पदक जितेका छन्। गोकर्णमा भएको प्रतिस्पर्धामा दीपकले सिनियर पुरुष 10 किलोमिटर दौडमा स्वर्ण पदक हात पारेका हुन्। नेपालले कुनै पनि एसियाली स्तरको प्रतियोगितामा पहिलो पटक स्वर्ण जित्न सफल भएको हो। दीपकले 33 मिनेट 42.07 सेकेन्डमा निर्धारित दूरी पूरा गरे। दीपक फोटो फिनिसमा पहिलो भएका हुन्। उनले यसअघि 13औं दक्षिण एसियाली खेलकुदमा कांस्य र 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण जितेका थिए। जापानका दाइची कामियाले रजत र नेपालकै मुकेश बहादुर पालले कांस्य पदक हात पारे। युविदाको टिम इभेन्ट्समा पनि नेपाल पहिलो भयो। दीपक सम्मिलित टोलीमा मुकेश र दीपक गुरुङ सहभागी थिए। इरानले रजत र भारतले कांस्य जित्यो। 10 किलोमिटर महिला सिनियरतर्फ नेपालकी राजपुरा पछाइले 41 मिनेट 31 सेकेन्डमा दौड पूरा गरी रजत जितेकी छिन्। स्वर्ण जितेकी जापानकी युवा सारू मिडाले 38 मिनेट 33 सेकेन्डको समय निकालेकी थिइन्। भारतकी सोनिकाले कांस्य जितिन्। टिम इभेन्टतर्फ नेपाल रजतमा रोकिँदा भारतले स्वर्ण जित्यो। जुनियर पुरुष 8 किलोमिटर इभेन्टमा नेपालको युवा टोलीले कांस्य जित्यो। भारत पहिलो र इरान दोस्रो भयो। महिला जुनियर 6 किलोमिटरमा नेपालले 2 रजत जितेको छ। नेपालमा 22 वर्षपछि एसियाली क्रस कन्ट्री च्याम्पियनसिप भएको हो। नेपाल एथलेटिक्स सङ्घको आयोजनामा भएको प्रतियोगितामा 11 देशको सहभागिता रहेको थियो। राष्ट्रिय महिला भलिबल टिमकी कप्तान अरुणा शाही र राष्ट्रिय फुटबल टिमका फरवार्ड अञ्जन विष्ट एनएसजेएफ स्पोर्ट्स अवार्ड 2078 को वर्ष उत्कृष्ट खेलाडी घोषित भएका छन्। अवार्डमा फुटबलले वर्चस्व जमाउँदा क्रिकेट शून्य रह्यो। नेपाल खेलकुद पत्रकार मञ्चले प्रदान गरेको अवार्डमा अरुणाले महिला क्रिकेटकी कप्तान रुबिना छेत्री, सीता राणा मगर, एथलेटिक्सकी पुष्प भण्डारी र बक्सर पुनम रावललाई पछि पारेका हुन्। अञ्जनसँग फुटबलकै कप्तान तथा गोलरक्षक किरण चेम्जोङ, क्रिकेटका कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी र प्रिन्स दाहाल रहेका थिए। फुटबलका मनिष डाँगी वर्षको उत्कृष्ट युवा खेलाडी बने। युविदामा राष्ट्रिय महिला फुटबल टिमकी प्रीति राई, बक्सिङका छिरिङ वाङदी शेर्पा, भलिबलकी उषा भण्डारी र ब्याडमिन्टनकी रसिला महर्जन पनि मनोनयनमा परेका थिए। अब्दुल्ला अल्मुतारी वर्ष प्रशिक्षक बने। राष्ट्रिय फुटबल टिमका पूर्व प्रशिक्षक अल्मुतारीको नेतृत्वमा नेपाल पहिलोपटक 7 च्याम्पियनसिपको फाइनलमा पुगेको थियो। पारा ताइक्वान्डोकी पलिसा गोवर्धनले पारा एथलिट अवार्ड हात पारिन्। उनी नेपाली ओलम्पिक सहभागिताको इतिहासमा पहिलो पटक 2 फाइट जित्ने पहिलो खेलाडी हुन्। भलिबलकी उषा भण्डारीले मतदानका आधारमा प्रदान गरिने पिपल चोइस अवार्डमा उत्कृष्ट बनिन्। अञ्जन क्रिकेटका आसिफ शेख, लन टेनिसकी अभिलाषा विष्ट, पौडीकी डुवाना लामा पछि रहे। एथलेटिक्सका प्रशिक्षक रघु वन्तलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको थियो। ब्याडमिन्टन खेलाडी सरदेवी नक्सल र रञ्जित तामाङका पिता दानबहादुर तामाङ र माता मायादेवी मोक्तानले स्पेसल अवार्ड हात पारे। कतारका खेलकुद पत्रकार मोहम्मद हिजीले एसियन खेलकुद पत्रकार अवार्ड जितेका छन्।
कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।